mytriptynepal.com. Book your flight tickets online. नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। आजको आवश्यकता गुणस्तरीय, प्राविधिक, व्यावसायिक उच्च शिक्षाको हो। विविध समस्याका कारण हाम्रो मुलुकमा अहिले पनि धेरै मानिसहरू निरक्षर छन्। सबैलाई साक्षर बनाउने विभिन्न सरकारी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस्ता कार्यक्रमहरू कतै सफल हुन्छन्, कतै नहुन पनि सक्छन्। रूपन्देहीको एउटा गाविसलाई त्यहाँका शिक्षा प्रेमी र सरकारी निकायको प्रयासले पूर्ण साक्षर बनाएका छन्। पूर्ण साक्षर गाविस घोषणा गर्न आयोजित सभाका सहभागीहरूले गाविसमा कोही पनि निरक्षर नरहेको दावी गरे। हेरौं रूपन्देही स्थित शंकरनगरका शिक्षा प्रेमीहरूले दिएको यो गुड न्यूज। रूपन्देहीको शंकरनगर गाविसलाई पूर्ण साक्षर गाविस घोषणा गरिएको छ। एक समारोहबीच शंकरनगरलाई पूर्ण साक्षर गाविस घोषणा गरिएको हो। घोषणा समारोहमा बोल्दै अनौपचारिक शिक्षा केन्द्रका निर्देशक बाबुराम पौडेलले सरकारले सबैका लागि शिक्षा भन्ने नारामा केन्द्रित रहेर साक्षर अभियान नेपाल सञ्चालन गरेको बताउँदै सोही अभियानलाई पालना गरेकाले शंकरनगर पूर्ण साक्षर गाविस बन्न सफल भएको बताए। उनले शंकरनगर सहित रूपन्देहीका शिक्षा प्रेमीहरू प्रतिबद्ध भएर साक्षर अभियानमा सहभागी भएका कारण गाविस पूर्ण साक्षर भएको बताए। सरकारले सञ्चालन गरेको साक्षर अभियान नेपाल कार्यक्रमको जिम्मा गाविस, सामुदायिक अध्ययन केन्द्र र विद्यालयलाई दिएकाले यो कार्यक्रम प्रभावकारी ढंगले सफल हुँदै गएको निर्देशक पौडेलले बताए। उनले साक्षर भएकालाई अर्को वर्ष साक्षर भन्दा उपल्लो तहका कार्यक्रम ल्याइने जानकारी दिए। पौडेलले संविधान सभा निर्वाचनको घोषणा पत्रमा दलहरूले पूर्ण साक्षर कार्यक्रम राख्न राजनीतिक दलहरूलाई आग्रह गरे। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थी, जिल्ला शिक्षा अधिकारी विष्णु प्रसाद अधिकारी लगायतले धारणा राखेका थिए। पूर्ण साक्षर गाविस घोषणा गर्नुअघि शंकरनगरको विभिन्न स्थानबाट र्याली निकालिएको थियो। 2069 सालमा लिएको तथ्याङ्क अनुसार सो गाविसमा 449 व्यक्ति निरक्षर थिए। उनीहरूलाई लक्षित गरेर साक्षरता अभियान सञ्चालन गरिएको थियो। साक्षर हुन बाँकी सबै व्यक्तिलाई साक्षर बनाइएपछि गाविसमा निरक्षरता उन्मूलन भएको हो। पूर्ण साक्षर गाविस घोषणा गर्ने उद्देश्यले सञ्चालन गरिएको अभियानमा जिल्ला शिक्षा कार्यालयले 90,000 र शंकरनगर सामुदायिक अध्ययन केन्द्रले 12,000 लगानी गरेको थियो। निरक्षरता अहिले पनि हाम्रो मुलुकको एक कलंकका रूपमा रहेको छ। सबै नागरिकले गुणस्तरीय उच्च शिक्षा हासिल नगरुन्जेल मुलुकले विकास गर्न सक्दैन। तर अहिलेसम्म नेपालमा निरक्षरता हट्न सकेको छैन। युनेस्कोको तथ्याङ्क अनुसार नेपालमा 15 देखि 24 वर्ष उमेरका 70% नागरिक साक्षर छन्। केही तथ्याङ्कले नेपालमा आधा भन्दा कम नागरिक निरक्षर रहेको देखाएको छ। सबैभन्दा बढी निरक्षर हुने राष्ट्रको सूचीमा नेपाल 15औं स्थानमा छ। निरक्षरता विरुद्धको अभियान शंकरनगरमा मात्रै होइन, सबै गाविसहरूमा सञ्चालन हुन आवश्यक छ। शंकरनगरको सफलता हामी बीच गुड न्यूज भएर आएको छ। गुड न्यूजका लागि बुटोलबाट दिनेश पाण्डेको रिपोर्ट। गाविसलाई मात्रै होइन, जिल्ला अञ्चल हुँदै मुलुकलाई नै निरक्षर मुक्त राष्ट्र बनाउने ठोस योजना चाहिएको छ। अनौपचारिक शिक्षा सम्बन्धी कार्यक्रम अन्तर्गत प्रौढ कक्षाहरू सञ्चालन गरेर निरक्षरता विरुद्धको अभियान पनि सञ्चालन गरिन्छ। प्रौढ शिक्षा यसअघि पनि धेरै पटक सञ्चालन भइसकेका छन्। यद्यपि निरक्षरता हटाउन सकिएको छैन। अब नीति निर्माताहरूले नयाँ अवधारणाबाट निरक्षरता हटाउने कार्यक्रम ल्याउनु पर्दछ। निरक्षरता हट्न सक्छ भन्ने प्रमाण शंकरनगर गाविसले दिइसकेको छ। थप गुड न्यूज लिएर उपस्थित हुने नै छौं, तर यो ब्रेकपछि। ब्रेकपछि
विश्रामपछि स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ र हामी निरन्तर गुड न्यूज देखाइरहेका छौं। दर्शकवृन्द, हामी रहेको पृथ्वी सम्पूर्ण जीवहरूको साझा घर हो। मानव अतिक्रमणले कतिपय जीव वनस्पति संकटमा परेका छन्। केही प्रजातिका जीव जन्तु त लोप भएर गइसकेका छन्। लोप भएर गएका जीव जन्तुलाई हाम्रा सन्ततिले तस्बिरमा मात्रै हेर्न पाउनेछन्। यस्तो अवस्था आउनु राम्रो होइन। यही ठानेर कपिलवस्तुमा चमेरो संरक्षणको पहल भएको छ। चमेरो संरक्षणका लागि सरकारवाला निकायहरूले संरक्षित क्षेत्र घोषणा गरेका छन्। चराचुरुङ्गी र जीवजन्तुको संरक्षण गर्नु तपाई हाम्रो पनि कर्तव्य हो। कपिलवस्तु 4 का बासिन्दाले पनि यो अभियानमा आफूलाई सहभागी गराएका छन्। हेरौं जैविक विविधता संरक्षणमा शुरू भएको यो सकारात्मक पहल सम्बन्धी गुड न्यूज। नेपालमै पहिलो पटक चमेरा संरक्षण गर्न कपिलवस्तुमा चमेरा विशेष संरक्षण क्षेत्र घोषणा गरिएको छ। चमेराको संख्या घट्दै गएका कारण कपिलवस्तु नगरपालिका 4 देवानगढियाको 1 हेक्टर क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गरिएको हो। देवनगढिया स्थित राधा देवी रायमाझीको स्वामित्वमा रहेको पोखरीको डिलमा रहेका 10-12 रूखमा 500 बढ़ी चमेरा रहेका छन्। उक्त ठाउँमा ठूलो संख्यामा चमेरा पाइएका संरक्षण क्षेत्र घोषणा गरेको वरिष्ठ चराविद डाक्टर हेमसागर बरालले बताए। WWF नेपालको सहयोगमा संरक्षणका क्षेत्रमा क्रियाशील हिमाली प्रकृतिद्वारा संरक्षित क्षेत्र घोषणा गरिएको हो। विभिन्न कारणले चमेरा लोप हुँदै गएका कारण सक्दो छिटो संरक्षण गरिएन भने लोप हुने भएकाले अभियान शुरू गरिएको उहाँको भनाइ छ। लोपोन्मुख जातिका चराहरूको संरक्षण गर्न सकिए भावी सन्ततिले पनि यस्ता अनौठा जीवहरूलाई प्रत्यक्ष देख्न पाउनेछन्। यस्ता विशेष संरक्षण स्थान भनेको कस्तो हो भने मान्छेका नजिक बस्न रुचाउने प्रजातिहरू जस्तो भनौं रात चमेरो, अरू खालका चमेराका प्रजातिहरू, बकुलाहरू, गरुडहरू, गिद्धहरू जुन चराहरू छन् जुन चाहिँ संरक्षित वन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष भन्दा पनि बढी जसो मानवसँग बस्न रुचाउँछन् त्यस्ता प्रजातिहरूको संरक्षण गर्ने हिसाबले हामीले यो विशेष संरक्षण स्थान कपिलवस्तु जिल्लाको यो राजबदुरा राज चमेरो बस्ने ठाउँलाई हामीले घोषणा गर्न सुरु गरेका छौं। र यसले गर्दाखेरि के हुन्छ भने थप नेपाल सरकारको अरू संघ संस्थाको जैविक विविधता संरक्षणको अभियानमा अझ बढी टेवा पुग्ने, जनचेतना फैलिने र यस्ता संरक्षण स्थानहरूलाई चाहिँ संरक्षण गरेपछि अलिअलि पर्यटनको पनि वृद्धि गर्न सकिने सम्भावनाहरू देखिन्छ। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्ष बाहेक संरक्षण क्षेत्र घोषणा गरिएको यो नेपालमा पहिलो भएको जिल्ला वन कार्यालय कपिलवस्तुका प्रमुख वन अधिकृत कृष्ण प्रसाद पोखरेलले बताए। चमेरा संरक्षणका लागि पहिलो पटक संरक्षण क्षेत्र घोषणा गरिएकोले यसको बेग्लै महत्व हुने उनको भनाइ छ। नेपालमा पाइने 53 प्रजातिको चमेरा मध्ये यस क्षेत्रमा राज चमेरा रहेको छ। विश्वमा भने 1240 प्रजातिका चमेरा पाइन्छन्। चमेराले बालीनालीको किरा फट्याङ्ग्रा खाएर अन्न उत्पादनमा वृद्धि गर्ने हुँदा कृषकको साथीका रूपमा पनि चमेराले काम गर्ने बताइन्छ। 70% चमेराहरूको प्रमुख आहार किरा फट्याङ्ग्रा हुन्। केही प्रजातिका चमेराहरूले फलफूल समेत खान्छन्। नेपालमा पाइने धेरैजसो चमेराले चाहिँ किरा फट्याङ्ग्रा खान्छन्। चमेराले पारिस्थितिक प्रणाली नियमित राख्न समेत भूमिका खेल्ने भएकाले सो क्षेत्रलाई चमेरा संरक्षण क्षेत्र घोषणा गरिँदा स्थानीयले समेत सहयोग गर्ने बताएका छन्। चमेरा स्तनधारी चरा हो। विशेष गरी राति मात्रै यसले आहार खोज्छ। अन्य चराहरू भन्दा चमेरा फरक हुन्छ। यसको दृष्टि क्षमता कमजोर भए पनि सुन्ने र सुँघ्ने क्षमता बढ़ी हुन्छ। सोही क्षमताका कारण चमेराले आफ्नो आहार सजिलै खोज्न सक्छ। गुड न्यूजका लागि रूपन्देहीबाट खगप्रसाद चापागाईको रिपोर्ट। निश्चय पनि पृथ्वीमा रहेका हरेक वनस्पति र जीवजन्तु बीच अन्तर सम्बन्ध हुन्छ। एक जाति लोप हुँदा त्यसले अर्को जातिलाई पनि संकटमा पार्छ। यसकारण सबै जीवजन्तुको संरक्षण गर्न जरुरी हुन्छ।
जंगलमा हरिण, मृग जस्ता जनावर भएनन् भने बाघ, चितुवा बाँच्न सक्दैनन्। किरा फट्याङ्ग्रा लोप भए भने धेरै प्रजातिका चराहरू पनि मासिन्छन्। यस्तो अन्तर सम्बन्ध कायम राख्न सबै प्राणी र वनस्पति जोगाउनु आवश्यक हुन्छ। गुड न्यूज सकिएको छैन, हामी आउनेछौं एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। सरकारले शिक्षाका लागि वर्षेनी ठूलो धनराशि खर्च गर्दै आएको छ। विद्यालयदेखि नै बालबालिकालाई गुणस्तरीय शिक्षा दिन आवश्यक हुन्छ। गुणस्तरीय शिक्षा बिना विकासको कल्पना गर्न सकिन्न। गुणस्तरीय शिक्षाका लागि सरकारी मात्रै होइन, विभिन्न दात्री संघ संस्था र शिक्षा प्रेमी समुदायको पनि महत्वपूर्ण भूमिका हुन्छ। गुणस्तरीय शिक्षामा असफल हुँदै आएको काठमाडौँको उग्रतारा निमाविमा शिक्षाको गुणस्तर सुधारका प्रयास भएका छन्। यस विद्यालयलाई हेम सरिता पाठक एकाडेमी, स्थानीय वन उपभोक्ता समिति, स्थानीय शिक्षा प्रेमीहरूले सहयोग गर्न शुरू गरेका छन्। यस्तो सहयोगले विद्यालयमा सुधारका संकेतहरू देखा पर्न थालिसकेका छन्। हेरौं विद्यालय सुधारका लागि भएको पहल सम्बन्धी यो गुड न्यूज। सरकारी लगानीमा सञ्चालन भइरहेको काठमाडौँको साँखु स्थित उग्रतारा निमाविको शैक्षिक गुणस्तर वृद्धिका लागि सामूहिक प्रयासको थालनी भएको छ। 9 स्थायी शिक्षक र 3 अस्थायी शिक्षकको दरबन्दी यस विद्यालयमा छ। तर पनि गुणस्तरीय शिक्षा यस विद्यालयका विद्यार्थीले पाउन नसकेपछि आर्थिक र भौतिक पूर्वाधार विकासका लागि सहयोगी संस्थाहरूले चासो देखाएका छन्। 350 विद्यार्थी यस विद्यालयमा अध्ययन गरिरहेका छन्। उनीहरूले गुणस्तरीय शिक्षा नपाइरहेको गुनासो बढेपछि विद्यालयको भौतिक पूर्वाधार विकासका लागि स्थानीय एक सामुदायिक वन उपभोक्ता समितिले सहयोग गर्ने निर्णय गरेको छ। वन उपभोक्ता समितिले 25 रोपनी जंगलको आय विद्यालयलाई दिने निर्णय गरेको छ। वन सम्पदा बिक्रीबाट प्राप्त हुने आय विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा सहयोगी हुने अपेक्षा गरिएको छ। सो विद्यालयमा हेम सरिता पाठक एकाडेमीले समेत यसै वर्षदेखि सहयोग शुरू गरेको छ। यस्तै हेम सरिता पाठक एकाडेमीको प्रेरणाले शिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समितिको संयुक्त बैठकद्वारा उग्रतारा शैक्षिक बचत सहकारी संस्था समेत दर्ता गरिएको छ, जसले स्कूलको आय आर्जनमा वृद्धि भई स्कूल सञ्चालनमा सहयोग पुग्ने विश्वास लिएको छ। विक्रमसम्म 2019 सालमा स्थापना भएको उग्रतारा निमाविमा अध्ययन गर्ने धेरैजसो बालबालिका तामाङ जातिका छन्। आर्थिक रूपले विपन्न परिवारका केटाकेटी यस विद्यालयमा अध्ययन गर्छन्। सरकारले अपेक्षाकृत पर्याप्त शिक्षक दरबन्दी दिएको भए पनि विद्यालयमा गुणस्तरीय शिक्षामा सधैँ प्रश्न उठ्ने गरेको थियो। विद्यालयलाई सहयोग गर्ने स्थानीय वन उपभोक्ता समिति र हेम सरिता पाठक एकाडेमीले शिक्षक, अभिभावक र समुदायलाई बालबालिकाको शिक्षामा गम्भीर हुन आग्रह गरेको छ। हेम सरिता पाठक एकाडेमीले विद्यालयको पूर्वाधार विकासका लागि 2,50,000 रुपियाँ नगद नै सहयोग गरिसकेको छ। एकाडेमीले गुणस्तर वृद्धिका लागि थप 3 शिक्षक राख्न विद्यालयलाई सहयोग गरेको छ। यसबाट विद्यालयको अवस्थामा सुधार हुने शिक्षक शिक्षिकाहरूले विश्वास लिएका छन्। विद्यालयको चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि जे जस्तो सहयोग गर्ने भन्नुभएको छ हैन, गर्दै आउनु भएको छ। त्यही सबभन्दा कुरो चाहिँ हाम्रो भाग्यको कुरा हो, जुन चाहिँ अरू स्कुलले प्राप्त गरेका छैनौं। हामी चाहिँ एकदम खुसी छौं। हामीले चाहिँ उहाँको उद्देश्य अनुसार नै हामी चाहिँ त्यो गर्ने प्रयासमा छौं। सबै क्षेत्रबाट सहयोग प्राप्त हुन थालेपछि शिक्षक, विद्यार्थी र अभिभावकमा उत्साह थपिएको छ। यसअघि विद्यालयमा विद्यार्थीहरू नियमित नआउने, शिक्षकहरूको ध्यान पनि 4 बजाउनमा केन्द्रित थियो। सबैको पहलमा विद्यालयको मुहार फेरिने स्थानीयले समेत अपेक्षा गरेका छन्। यहाँ शैक्षिक तथा अन्य भौतिक हरेक क्षेत्रमा विकास गर्नको लागि हेम सरिता पाठक एकाडेमी आउनुभयो। यसको लागि चाहिँ हामीलाई धेरै राहत र धेरै हाम्रो चाहिँ भविष्य उज्यालो महसुस गरेको छ। र जुन शिक्षकहरूलाई चाहिँ हौसला दिनुपर्छ भनेर 10% उहाँहरूको बेसिक तलबको 10% पनि उपलब्ध गराउनु भएको छ। यसबाट पनि प्रशासन र शिक्षक साथीहरूबाट पनि उहाँहरू पनि उत्साह र उमङ्ग साथ चाहिँ जुन गुणस्तर शिक्षा दिनमा उहाँहरू लालायित हुनुहुन्छ। त्यसबाट पनि गुणस्तर शिक्षा चाहिँ प्राप्त भइरहेको छ बच्चाहरूलाई। अहिले विद्यार्थीहरू नियमित विद्यालय आउँछन्। विद्यालय पोसाक, अनुशासन, नियमित कक्षा हुन थालेपछि विद्यालय सुधारको दिशामा उन्मुख रहेको सजिलै भन्न सकिन्छ। क्यामेरामा राजन श्रेष्ठका साथ गुड न्यूजका लागि पुरुषोत्तम पौडेलको रिपोर्ट।
भनिन्छ समाज परिवर्तन गर्नु छ भने शुरूआत आफैबाट गर्नुपर्छ। मुलुकको शिक्षामै सुधार पनि एकैपटक ल्याउन सकिन्न, एकपछि अर्को गर्दै सुधारका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। शिक्षा, स्वास्थ्य, अनुसन्धान जस्ता क्षेत्रमा सरकारी लगानी मात्रै अपर्याप्त हुन सक्छ। यसका लागि फाइदाको उद्देश्य नराखी निजी क्षेत्रले गरेका प्रयास सधैँ प्रशंसनीय हुनेछन्। विपन्नहरूको सम्भावना हिन्देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्नु होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।